नमस्कार, तपाईँको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। मङ्सिर 10 र 21 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतपरिणाम सार्वजनिक भएको छ, अर्थात् समानुपातिकतर्फको मतगणना पनि सकिएको छ। राष्ट्रिय मान्यता प्राप्त दलहरूको सङ्ख्या 5 सीमित भएको छ। ठुला पार्टीको सपना देखेका दलहरूले जनतामा आफ्नो ताकत परीक्षण गरेका छन् र नतिजा पनि पाएका छन्। अर्थात् अबको 5 वर्ष नेपाली राजनीतिमा 3 शक्तिको रजगज चल्नेछ। वाम गठबन्धन, नेपाली कङ्ग्रेस र मधेसवादी शक्ति। केन्द्रदेखि प्रदेश सरकारसम्म निर्माणको काम अघि बढ्दैछ। राजनीतिक परिदृश्य सङ्घीय र समृद्धिको खाकामा दलहरूले योजना ल्याउँछन् कि भन्ने जनताको अनुमान छ। मतपरिणाम आएको 30 दिनभित्र संसद बैठक बोलाउनै पर्ने व्यवस्था छ, तर सरकारमा रहेको र जनमतमा कमजोर देखिएको नेपाली कङ्ग्रेस राष्ट्रिय सभाको अत्तो थापेर आयु लम्ब्याउने र राजनीतिक नियुक्ति गर्ने लोभमा देखिन्छ। जनमतको कदर गर्दै सरकार निर्माणको काममा किन सहयोग नगर्ने काम चलाऊ सरकारले? राजनीतिक बखेडा किन निकाल्ने? निर्वाचन सकिएको छ, ताजा जनमत आएको छ र कानुनी व्यवस्था नै छ। मतपरिणाम सार्वजनिक भएको 30 दिनमा त संसद बोलाउनै पर्छ। जब संसद नै बोलाउनु पर्छ भने अध्यादेशको अत्तोमा किन सरकार राजनीतिक अस्थिरता लम्ब्याउँदैछ र केपी ओलीलाई सरकारको नेतृत्व दिने तयारी कहिले हो? काम चलाऊ सरकारको। मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको समानुपातिक सहितको अन्तिम नतिजा आइसकेको छ। प्रतिनिधि सभामा सहज बहुमत हासिल गरेको वाम गठबन्धनले थोरै अन्तरले 2/3 बहुमत पुर्याउन सकेन, तर पनि सरकार गठनका लागि आवश्यक बहुमतभन्दा निकै बढी स्थानमा विजयी भइसकेको छ। यस्तो अवस्थामा अहिलेसम्म सहजै वाम गठबन्धनको सरकार बनिसकेको हुनुपर्ने हो। अझ वाम गठबन्धनबाट को प्रधानमन्त्री बन्ने भन्ने विवाद समेत नभएको बेला अहिलेसम्म देशले केपी ओलीलाई दोस्रो प्रधानमन्त्रीको रूपमा पाइसक्नुपर्ने थियो, तर यसबीच अनावश्यक किचलो देखिएको छ। अहिलेको सत्तामा रहेको कामचलाउ सरकार, त्यसको नेतृत्व गरिरहेको दल र त्यसका समर्थकहरू राष्ट्रिय सभा निर्वाचन नभई सरकार गठन नहुने बखेडा झिकिरहेका देखिन्छन्। तर संवैधानिक तथ्य के हो भने सरकार गठनमा राष्ट्रिय सभाको कुनै हात हुँदैन। सरकार गठनमा मात्रै होइन, सरकार विरुद्ध ल्याइने अविश्वासको प्रस्ताव पारित गरिने वा सरकार गठनपछि विश्वासको मत प्राप्त गर्ने स्थान पनि प्रतिनिधि सभा नै हो। विगतको नजिर हेर्दा पनि राष्ट्रिय सभा गठन पूर्व नै सरकार गठन भइसकेको पाइन्छ। 2048 सालको निर्वाचनपछि बनेको राष्ट्रिय सभाको निर्वाचन पूर्व पनि सरकार गठन भइसकेको थियो। त्यसैले सरकार गठन पूर्व राष्ट्रिय सभा निर्वाचनको बखेडा झिक्नु नियतको खोट मात्रै हो। अहिलेको दलगत अवस्था हेर्दा कुनै पनि दलले बहुमत प्राप्त नगरेको सही हो, तर चुनाव पूर्व बनेको गठबन्धन यथावत छ। संविधानको धारा 76(1) राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने छ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ लेखिएको छ। निर्वाचनमा भाग लिएका कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेको अवस्थामा यो धारा आकर्षित हुँदैन। संविधानको त्यसै धारा 76(2) अर्को व्यवस्था पनि छ। धारा भन्छ, उपधारा 1 प्रतिनिधि सभामा कुनै दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2+ दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। अहिलेको अवस्थामा धारा 76(2) उपधारा 2 आकर्षित हुन्छ। दलीय गठबन्धन निर्वाचन पूर्व नै कायम भएको छ। एमाले र माओवादी केन्द्रले तालमेलमा नै चुनाव लडेका छन्। दुवै दलले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारिसकेका पनि छन्। यस्तो अवस्थामा बहुमतको बखेडाको कुनै पनि औचित्य छैन।
निर्वाचन आयोगकी एक आयुक्त इला शर्माले संसदमा 33% महिला सहभागिता सुरक्षित गर्न पहिले राष्ट्रिय सभा गठन हुनुपर्ने ट्विट गरिन्। इलाका अनुसार 33% महिला सहभागिता सुनिश्चित गर्न राष्ट्रिय सभाको महिला सङ्ख्या हेरेपछि मात्र प्रतिनिधि सभाको समानुपातिक तर्फको सिट बाँडफाँड गर्नुपर्ने हुन्छ, जुन तर्क एकदमै बचकना छ। संविधानलाई राम्रोसँग अध्ययन गर्ने हो भने महिला सहभागिताको सम्बन्धमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा निरपेक्ष व्यवस्था छ। संविधानको व्यवस्था अनुसार 59 सदस्यीय राष्ट्रिय सभामा 22 महिला सहभागिता सुनिश्चित छ, जुन 37% भन्दा बढी हुन आउँछ। त्यसैले प्रतिनिधि सभामा निरपेक्ष रूपमा 33% कायम गरी महिला सहभागिता सुनिश्चित हुन्छ। यसरी हेर्दा अहिले बखेडा र बखेडाका लागि बखेडा जस्तो मात्रै देखिन्छ। राजनीतिको केन्द्रबिन्दु सिंहदरबारबाट केपी ओली निवास बालकोट र पुष्पकमल दाहाल निवास खुमलटारमा केन्द्रित छ। व्यापारी, उद्योगी, नागरिक समाज अब बन्ने सरकार प्रमुखलाई बधाई दिन आतुर छन्। प्रसंग बाँकी नै छ। गणतन्त्र नेपालका 9 प्रधानमन्त्री हुन् शेरबहादुर देउवा। स्थानीय तह निर्वाचन सफल बनाए, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराई छाडे। राजनीतिक रूपमा देउवा सरकारका 3 कार्यकालभन्दा 4 कार्यकाल अद्वितीय ढङ्गले सफल बनेको छ। तर नयाँ सरकार निर्माणमा चाहिँ किन विलम्ब, किन नगरेको मार्ग प्रशस्त? शेरबहादुर देउवा गणतन्त्र नेपालका 9 प्रधानमन्त्री। राजनीतिक यात्रामा 4 पटक उनी 2074 जेठ 23 गते प्रधानमन्त्री बनेका हुन्। नेकपा माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री बनेका देउवाले असार 14 र असोज 2 गते दोस्रो र तेस्रो चरणको स्थानीय तह निर्वाचन गराए। प्रदेश नम्बर 2 अर्थात् मधेसका असन्तुष्ट पक्षलाई निर्वाचनमा ल्याउने काममा देउवा सफल भने। निर्वाचनको मिति सारेर भए पनि राष्ट्रिय जनता पार्टी नेपाल सहित मधेसी दललाई स्थानीय तहसम्म डोर्याए, निर्वाचनमा सहभागी गराए। उसो त 2074 माघ 7 गतेभित्र स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्नै पर्ने बाध्यतामा प्रधानमन्त्री देउवाले हरेस खाएनन्। सरकारमा सत्ता सारथी मात्रै होइन, स्थानीय तह निर्वाचनमा सहकार्य गरेको नेकपा माओवादीले 2074 असोज 17 गते हठात प्रतिपक्षी नेकपा एमालेसँग बाँकी राजनीतिक सहकार्य गर्ने घोषणा गरेपछि एक्लिएका देउवाले निर्वाचन सार्ने प्रपञ्चलाई सफल हुन दिएनन्। निर्वाचन सार्न सकिन्छ कि भन्ने एनकेन प्रकारेन प्रकारका नगण्य घटनाक्रममा प्रत्यक्ष नमुछिएका देउवाले निर्वाचन गराउने सफलतामा एक्लो बृहस्पति भन्नु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक लगायतका दलहरूलाई सरकारमा ल्याएर माओवादीको असहयोग पुरताल गर्न खोजे। मूल मुद्दा निर्वाचन गराई छाड्नुपर्ने देउवाको दायित्व थियो। 2074 कार्तिक 5 र कार्तिक 16 गते अर्थात् उम्मेदवारी मनोनयनपछि निर्वाचन हुन्न कि भन्ने आशंका केही कम भयो। राजनीतिक दलहरू लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनमा आबद्ध भए अर्थात् साना दलहरूको राजनीतिक पसल बन्द हुँदै थियो। थ्रेसहोल्ड व्यवस्थाले साना दलहरू ठुला दरमा मर्ज भए। जो निर्वाचनमा होमिए तिनीहरूले पनि आफ्नो राष्ट्रिय मान्यता प्राप्त परिचय गुमाए। प्रत्यक्षतर्फ तेस्रो बनेको कङ्ग्रेसलाई समानुपातिक मतगणनाले ढाडस दिएको छ, अर्थात् समानुपातिकबाट कङ्ग्रेस दोस्रो दल बनेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनले स्पष्ट बहुमत पाएको छ। राजनीतिक मुद्दा राष्ट्रिय सभा गठनमा अल्झिएको छ र यो मुद्दा अल्झाएर सरकार भने राजनीतिक नियुक्तिमा रुमल्लिएको देखिन्छ। आइतबार मात्रै स्वास्थ्य मन्त्री दीपक बोहराले पत्रकार सम्मेलन गरेर स्वास्थ्य सचिव नियुक्तिको तयारी सुनाए। आइतबार नै नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त पत्रकार सम्मेलन भयो। एमाले अध्यक्ष केपी ओलीले सरकार काम चलाउ भएकाले दूरगामी असर पार्ने कुनै पनि निर्णय नगर्न अपिल गरेका छन्। राजनीतिक हिसाबले स्पष्ट बहुमत प्राप्त दलले सरकारलाई दिने प्रतिक्रिया यस्तै हो। ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भने झैँ यतिखेर देउवा सरकार निर्वाचन सम्पन्न गर्ने महाअभियानमा सफल देखिए पनि जनमतका कारण काम चलाउ बनेको छ।
प्रतिनिधि सभाको निर्वाचन परिणाम आएको 30 दिनभित्र संसद बस्नै पर्ने कानुनी व्यवस्थालाई सरकारले कार्यान्वयन गर्न जरुरी छ। यसैले देउबाले कमाएको लोकप्रियता कायमै राख्ने हो भने बहुमतको कदर गर्दै नयाँ सरकार निर्माणको मार्ग प्रशस्त गर्न अब ढिला गर्नु हुँदैन। हो, नयाँ सरकार निर्माणको काममा सरकारले सहयोग गर्न जरुरी छ। अब प्रसङ्ग बाँकी नै छ। नयाँ सरकार निर्माणको योजनामा एमाले र माओवादी होमिएका छन्। प्रदेश सरकार निर्माणमा पनि उनीहरूको ध्याउन छ। तर काम चलाउ भनेको देउबा सरकार भने राष्ट्रिय सभाको कुरा निकालेर तत्काल सरकार नछाड्ने मनस्थितिमा छ। यसको भित्री मकसद देखिन्छ जाँदा जाँदै राजनीतिक नियुक्ति, आफन्तहरूलाई भर्ती र अवसर। आइतबार एमाले र माओवादी अध्यक्ष केपी ओली र पुष्पकमल दाहालले गरेको संयुक्त पत्रकार सम्मेलन यसैमा केन्द्रित थियो। हामीले पार्टी एक बनाएर लाने भनेका छौँ, त्यो भनेको मात्रै होइन, त्यो निकट भविष्यमा हामी पार्टी एकता गर्दैछौँ। यसभित्र मैले अलिक अगाडिदेखि पनि भन्ने गरेको छु, मलाई अध्यक्ष नै चाहिने भए म अध्यक्ष छँदैछु, प्रचण्डजीलाई अध्यक्ष नै चाहिने भए उहाँ पनि अध्यक्ष हुँदै हुनुहुन्छ। पार्टी एकता नगरे हामी दुइटैको अध्यक्षता सल्लाह सबैले छँदैछ। तर हामीले एकता गर्ने भनेका छौँ, अथवा हाम्रो ध्यान अध्यक्षको पद के कुरातिर भन्दा देशले भोगिरहेका समस्या, ती समस्याको समाधानमा छ। देशका आकाङ्क्षा र जनताका चाहनाहरू, इच्छाहरू, आवश्यकताहरू पुरा गर्ने कुरामा छ। त्यसर्थ यी ठुला कुरै होइनन्, हामीले छलफल गरेर निर्णय गरेका बखत यहाँहरूले प्रत्यक्ष लिखित मौखिक सबै दृश्य सबै थाहा पाइहाल्नुहुन्छ। त्यसर्थ अहिले समयभन्दा अगाडि को बन्छ कसो बन्छ यस सम्बन्धमा अहिले हामी पार्टी एकताको सन्दर्भमा केही भनिरहेका छैनौँ, कुरा गरिरहेका छैनौँ, किनभने पार्टी एकता अहिले हामीले गरिरहेको यो अहिलेको सन्दर्भको, निर्वाचनको सन्दर्भको, निर्वाचनपछि आएको परिणामको सन्दर्भको, अब यस परिणामले माग गरेको नयाँ सरकार गठनको सन्दर्भको, यस प्रसङ्गमा गर्नुपर्ने कामहरूको सन्दर्भको, यति बेला हामी संरचनाहरू तयार गर्दैछौँ सङ्घीय संसदको, प्रतिनिधि सभाको लगभग परिणाम अब आइसक्यो, प्रदेश सभाको परिणाम आइसक्यो, समानुपातिकको परिणाम आइसक्यो। अब त्यो परिणाम एउटा कति भने अहिलेसम्म कुनै कुरा केही बिग्रियो भन्ने कुरा होइन। हामीले अलिकति सङ्केत गरेका छौँ हाम्रो वक्तव्यमा, त्यो के भने अहिलेसम्म त समानुपातिकको मतगणना हुँदै नै थियो, त्यसकारण कुनै ढिलो भयो केही भन्ने कुरा अथवा सरकारले बाधा व्यवधान पैदा गर्यो भन्ने कुरा होइन। तर हामी जे देखिरहेका छौँ ती कुराहरूतर्फ हाम्रो चाहिँ ध्यान हो। जे देखिराखेका छौँ हामी सरकारका अभिव्यक्ति, प्रधानमन्त्रीज्यूका अभिव्यक्ति, उहाँका गतिविधि, उहाँले गरिरहेको परामर्श नामका अनेक क्रियाकलापहरू, त्यतापट्टि हाम्रो ध्यान भयो। अहिलेसम्म परिणाम भर्खर आएको छ, त्यो परिणाम आएपछि 7 दिनभित्र निर्वाचन आयोगले, 7 दिन पर्खिनुपर्ने होइन, तर ढिलो गर्दा 7 दिनसम्म निर्वाचन आयोगले त्यसलाई राख्न सक्ने र 7 दिनभित्र उसले पठाउनु पर्ने हो, कुनै समयमा पठाउँछ, त्यसपछि प्रक्रिया अगाडि बढ्छ। अहिले चाहिँ केयरटेकर, यो काम चलाउ सरकारले दूरगामी महत्त्वका निर्वाचनका क्रममा त्यसै गर्यो, दूरगामी महत्त्वका कामहरू गरिराखेको छ र नियुक्तिहरू गर्न खोज्छ। अहिलेको अवस्थामा त्यस्तो गर्नु यो संवैधानिक पनि हुँदैन, कानुनी पनि हुँदैन, राजनीतिक पनि हुँदैन, नैतिक पनि हुँदैन, त्यसकारण त्यस्ता कामहरू गर्नु हुँदैन भनेर हामीले भनेका छौँ। केपीजीले सबै कुरा बताइसक्नु भएको छ, ती सबै कुरामा मेरो सहमति छ, त्यसलाई दोहोऱ्याइराख्नु परेन। एउटा कुरा उहाँले छुटाएको चाहिँ म दोहोऱ्याएर भन्न चाहन्छु, अध्यक्ष त हामी छँदैछौँ भन्नुभयो, उहाँले सोद्धाखेरि प्रधानमन्त्री पनि सोध्नु भएको थियो,
धमलाजीले प्रधानमन्त्री हामी भइ नै सकेका छौँ, म त्यो कुरा चाहिँ दोहोऱ्याउन चाहन्छु। हामीलाई त्यसको लोभ छैन, फेरि हामी सजिलै प्रधानमन्त्री छोडेका मान्छेभित्र पनि पर्छौँ। त्यस कारण हाम्रो चिन्ता र चासो चाहिँ अब देशमा राजनीतिक स्थायित्व, सुशासन र विकास निर्माण समृद्धि त्यो कसरी गर्ने भन्ने हाम्रो चासो हो। म यो कुरा प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा, राष्ट्रिय सभाको बारेमा जो प्रश्न उठ्यो, पक्कै पनि हिजो मैले प्रधानमन्त्रीजीलाई पनि भेटेको थिएँ र प्रधानमन्त्रीजीसँग कुरा हुँदा राष्ट्रिय सभाको बारेमा पनि कुरा भएको थियो। हाम्रो संविधानको अहिलेको व्यवस्था अनुसार राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन गर्न चाहिँ खालि प्रदेश सभा र प्रतिनिधि सभाका सदस्यहरू मात्रै होइन, गाउँपालिका नगरपालिकाका सदस्यहरू समेत, र त्यसमा मतभार फरक फरक गर्ने कुरा पनि गरेको छ र एकल सङ्क्रमणीय भन्ने कुरा चाहिँ संविधानले गरेको छैन। त्यसकारण त्यहाँ समझदारी बनाएर पार्टीहरूको बिचमा छिटोभन्दा छिटो यो समाधान गर्नुपर्छ भन्ने बारेमा सरकारको मैले ध्यान आकर्षण गराएको थिएँ। र अरू कुनै त्यस्ता गम्भीर नियुक्तिहरू, जस्तै गभर्नरको पनि कुरा चलेको थियो मिडियामा, त्यो बारेमा पनि मैले यो राजनीतिक दलहरूको बिचमा समझदारी नबनाइकन अहिलेको सरकारले गर्न खोज्यो भने निर्वाचन सम्पन्न गराएर सरकारले राम्रो काम गरेको सन्देश गएको छ, फेरि एक दुईवटा नियुक्तिले नराम्रो नहोस् भनेर मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराएको थिएँ र उहाँले अब प्रमुख दलहरूसँग समझदारी बनाएरै जान्छु भनेर मलाई भन्नुभएको थियो। म फेरि पनि सरकारको ध्यान आकर्षण केमा गर्न चाहन्छु भने उहाँले निर्वाचन सम्पन्न गराएर राम्रो काम गर्नुभएको छ, अब यो दुईवटा नियुक्तिमा लोभ गरेर फेरि त्यो सबै जस जति अपजसमा लैजान हुँदैन भनेर म सरकारलाई सुझाव दिन चाहन्छु। निर्वाचनले दिएको जनमत सबैभन्दा बलियो राजनैतिक पृष्ठभूमि हो र जनमतको सर्वाधिकार निहित देखियो नेकपा एमाले र नेकपा माओवादीको वाम गठबन्धनमा। नयाँ सरकार कस्तो हुने, कस्तो बन्ने छलफल चलिसक्यो। त्यसैले बाँकी काम आफै गर्छु भनेर तन्तयार जनमत प्राप्त दलहरूलाई सत्ता सुम्पेर आफ्नो लोकप्रियताको शिखर यात्रा कायम राखुन् शेरबहादुर देउबा नेतृत्वको काम चलाऊ सरकारले। तपाईँ कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। उसो त जनता समाचार .com पनि बाइलाइनसहित जनता टेलिभिजनको सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। फोन, फेसबुक र ट्विटर मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।